नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ पूर्व मन्त्री तथा वर्तमान प्रतिनिधि सभाको संसदीय एउटा समिति, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको चाहिँ सभापति, नेकपा एकीकृत समाजवादी पार्टीको प्रभावशाली नेता, प्रतिनिधि सभाको माननीय सांसद भानुभक्त जोशी आज हामीसँग हुनुहुन्छ। विशेषतः सरकार यतिखेर निर्ममतापूर्वक भ्रष्टाचार विरुद्ध आफूलाई उभ्याइरहेको अवस्थामा कोलिसनको एउटा पार्टनर एकीकृत समाजवादी पार्टी, उक्त पार्टी यस्तो परिस्थितिमा नेकपा एमालेबाट विभाजन भयो। उक्त पार्टी गत निर्वाचनमा राष्ट्रिय पार्टी बन्न थोरै मतको कमी रह्यो, तथापि उसको सङ्ख्या अहिले पनि संसदमा 10 सदस्य देखिन्छ। राष्ट्रिय सभामा पनि उहाँको राम्रो उपस्थिति देखिन्छ। एकीकृत समाजवादी पार्टीको अर्थात् माधव नेपालको पार्टी, उक्त पार्टीको औचित्यको सवालमा समेत अहिले प्रश्न उठ्न थालेको छ। खास गरी पार्टीका कैयन कार्यकर्ता तथा नेताहरू एकपछि अर्को गरी पुरानै घर अर्थात् एमाले फर्किने लहर चलिरहँदा यसै बीचमा पार्टी एकता बचाइराख्नुपर्ने र चाहिँ पार्टीको मूल एउटा कम्युनिस्ट धार चाहिँ यथावत राखिरहनु पर्ने, जनताको बहुदलीय जनवादका एउटा पक्षपाती मानिने नेता, पार्टीका उपाध्यक्ष तथा संसद दलका उपनेता, संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमाङको मृत्युपछि के अब पुनः कम्युनिस्ट पार्टीहरूको बीचमा एकताको ढोका खुल्ने सम्भावना के छ? अर्थात् एकीकृत समाजवादी पार्टी र एमालेको बीचको एकता या एकीकरणको सम्भावना के हुन सक्छ? साथै सरकारमा पनि उहाँहरू हुनुहुन्छ। यो सरकारले भ्रष्टाचार विरुद्ध सुन प्रकरण, ललिता निवास या लगायतका अन्य प्रकरणहरूमा जसरी आफूलाई उभ्याउनु पर्ने हो उभ्याउन सक्यो या सकेन, या सरकार कति सफल? सिआइबीले आज मात्रै सुन प्रकरणमा करिब 50 जना र 3 अर्बभन्दा बढीको चाहिँ माग दाबी गर्दै बिगो सहितको चाहिँ मुद्दा दायरको अन्तिम तयारी गरिरहँदा अब के सुन प्रकरणमा वास्तवमै चिनिया मूलका नागरिक या कैयन नेताहरूको नाम जोडिएको छ, तीमाथि अनुसन्धान टुङ्ग्यो या टुङ्गेन? यावतसँगै उहाँ संसदीय समितिमा पनि हुनुहुन्छ। समितिको काम गराइसँगै शिक्षा क्षेत्रमा विशेषतः शिक्षकहरूको दरबन्दीको सवालमा, तिनको समायोजनको सवालमा स्थानीय तह र केन्द्रको बीचमा चलिरहेको जुवारीको बीचबाट अब शिक्षा विधेयक आज मात्रै मान्य मन्त्रीज्यू अशोक कुमार राईले दर्ता गरेसँगै अब यो विषय कसरी टुङ्गिन्छ, आज यिनै विषयमा कुराकानी गर्दैछौँ। म नेकपा एकीकृत समाजवादी पार्टीका नेता तथा प्रतिनिधि सभाको सांसद भानुभक्त जोशीलाई वेलकम गर्न चाहन्छु। जोशी सर नमस्ते, वेलकम यहाँलाई। हस्, धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ मान्यज्यू? अब ठिकै छु। तपाईको पूर्व सहकर्मी नेता तथा वर्तमान एमालेको उपाध्यक्ष सुभाष चन्द्र नेमाङको देवसान बडो दुःखद रह्यो। हामी मर्माहित पनि भयौँ, समवेदना जारी गरिरहेका छौँ। यतिखेर उहाँको समवेदना श्रद्धाञ्जलीको सभा जारी नै छ। उहाँको निधनको खबर अत्यन्त विक्षिप्त पार्ने, विरक्त पार्ने र स्तब्ध पार्ने किसिमले आएको छ। पूर्व नेकपा एमालेको नेताको हैसियतले सुभाष चन्द्र नेमाङको यो मृत्युलाई या निधनलाई या भनौँ महाप्रस्थानलाई कसरी हेर्नु भएको छ प्लिज? आज यो तपाईँको मिडिया मार्फत मैले आदरणीय नेता, लोकतान्त्रिक आन्दोलनका एउटा मूर्धन्य व्यक्तित्व, कम्युनिस्ट आन्दोलनका पनि धरोहर, एउटा विचारमा पनि स्पष्ट व्यक्तित्व, संविधान सभाको अध्यक्ष, पूर्व सभामुख, मन्त्री पनि भइसक्नु भएको, नेपाली जनताको आशा लाग्दो, भरोसा लाग्दो, असाध्यै मृदुभाषी, सरल स्वभावको यस्तो व्यक्तित्व हामीले गुमाउनु पर्दा साह्रैभन्दा साह्रै मर्माहित भएका छौँ। व्यक्तिगत ढङ्गले भन्नुपर्दा उहाँलाई हामी आदर्श पुरुषको रूपमा, निष्ठावान एउटा राजनीतिज्ञको रूपमा, इमान्दार राजनीतिको रूपमा, सरल राजनीतिको रूपमा र कहीँ न कहीँ अप्ठ्यारो पर्दा, परिस्थिति पर्दा सम्झनु पर्ने व्यक्तित्वको रूपमा हामीले उहाँलाई सम्मान गर्थ्यौँ। वास्तवमा भन्ने हो भने नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्ने क्रममा उहाँले जे जति भूमिका निभाउनु भयो, वास्तवमा उहाँ नभएको भए भने, उहाँ संविधान सभाको अध्यक्ष नभएको भयो भने त्यो भूमिका वास्तवमा हामीले सोचेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान निर्माण गर्ने कुरामा कति अप्ठ्यारो हुन्थ्यो होला। तर उहाँले त्यसलाई जुन ढङ्गले आफ्नो जिम्मेवारी वहन गर्नुभयो र पछिल्लो चरणमा पनि उहाँलाई हामी सबैले एउटा विश्वासको जो वातावरण हुन्थ्यो, आज त्यो व्यक्तित्व
गुमाउँदा हामी सबै मर्माहित भएका छौँ। व्यक्तिगत ढङ्गले म सम्बद्ध दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हामी सबैलाई आज त्यो एउटा पीडाबोध भएको छ। हिजो बिहान उहाँको त्यो समाचार सुन्ने बित्तिकै पनि हामी निकै अप्ठ्यारोमा पऱ्यौँ। हाम्रो कार्यक्रम धनगढीको कैलालीमा समाजवादी मोर्चाको कार्यक्रम थियो। हामीले ती सबै कार्यक्रमहरू स्थगित गरेर हामी काठमाडौँ फर्क्यौँ र हामीले उहाँको शोकमा हामी सबै शोकमै डुबेका छौँ। सिङ्गो देश पनि शोकमा डुबेको छ। सबै राजनीतिक दलहरू, कुनै एउटा व्यक्तिगत कुनै पार्टी भन्ने होइन, सबै राजनीतिक दलहरू आज भावविह्वल भएका छन्। एक खालको सबै शोकमा डुबेका छन्। मलाई लाग्छ हामी मात्र होइन र एउटा मानवीय समाज मात्र होइन, उहाँ जस्तो व्यक्तित्व गुमाउँदा आज सिङ्गो नेपाल, नेपाली समाज, नेपाली जनता र उहाँले निर्माण गरेको संविधान पनि एक खालको शोकमा डुबेको जस्तो लाग्छ। हामी सबैले अब यो प्रकृतिको नियम सकिँदो रहन्छ। उहाँ अकस्मात त्यसरी जानुभयो। यो सबैका लागि, हामीका लागि, वास्तवमा देशको लागि, राष्ट्रको लागि, नेपाली जनताको लागि, हामी सबै राजनीतिक पार्टीका लागि पनि यो ठुलोभन्दा ठुलो क्षति भएको मैले महसुस गरेको छु। अब मानिसज्यू अप्रत्याशित रूपमा त्यो खबर आयो, सुन्नमा आयो, उहाँको स्वास्थ्य प्रतिकूल रहेछ लामो समयदेखि। राजनीति जीवनको उताप चढाव उहाँको जीवन देखिन्छ। भलै उहाँ सरल, समन्वय गर्न सक्ने र सबैको साझा व्यक्तित्वको रूपमा देखिनुभयो। तपाईँले पनि त्यो भन्नुभयो। सुभाष चन्द्र नेमाङका राम्रा पक्षको बारेमा चर्चा गरौँ। उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको स्वभाव कस्तो थियो? एमालेमा रहँदा सायद उहाँले अहिलेसम्म तितो बोलेको उदाहरण देखिँदैन, कटाक्ष गरेको, कसैलाई उहाँले तुच्छ बोलेको सुनिँदैन। नेपाली राजनीतिमा देखिन्छ भानुभक्त जोशीज्यू त्यस्तो। त उहाँको स्वभाव र उहाँको व्यवहार या उहाँको व्यक्तित्व कस्तो थियो? उहाँले अब सदनमा खेलेको भूमिकाहरू, चाहे उहाँ सभामुखको रूपमा हुँदा या अथवा संविधान सभाको अध्यक्षको रूपमा हुँदा या त्यो पोजिसनमा नहुँदा, उहाँले कहिल्यै पनि हामीले हेर्दाखेरि उहाँ अस्वाभाविक देखिनु भएन, असन्तुलित देखिनु भएन र उहाँमा कहिले पनि उहाँको त्यो अनुहारमा अलिकति पनि आक्रोश हुने, कहिलेकाहीँ कतिपय मान्छेहरूले, कतिपय मान्यहरूले आफ्ना विचार व्यक्त गर्दा हुनसक्थ्यो उहाँप्रति पनि त्यस्तो हुन्थ्यो होला। तर उहाँले त्यसलाई सहज ढङ्गले, कतिपय मान्छेले एक खालको उत्तेजित भएर, आकर्षित भएर त्यसरी कुरा राख्दा पनि उहाँले त्यसलाई सहज ढङ्गले, अलिकति हाँसेरै पनि, अलिकति भाषा मिलाएरै भए पनि उहाँमा त्यो कस्तो खुबी थियो त भन्दाखेरि चाहिँ त त्यो असहज परिस्थिति सिर्जना हुन लागेको छ भने पनि उहाँको बोलाइपछि, उहाँको अभिव्यक्तिपछि, उहाँको भनाइपछि त्यो असहज वातावरण पनि सहज हुने बनाउनुहुन्थ्यो। त्यस्तो एउटा राम्रो व्यक्तित्व हुनुहुन्थ्यो। र हामीले के बुझ्यौँ भन्दा हामी पहिले पनि अब सँगै एउटै पार्टीमा पनि काम गरियो लामो समयसम्म। उहाँ कानुन व्यवसायी मान्छे पनि हुनुहुन्थ्यो र शिक्षण पेसामा पनि लागेको मान्छे हुनुहुन्थ्यो। र अहिलेसम्म हेर्दाखेरि उहाँले जुन जुन क्षेत्रमा उहाँले भूमिका निभाउनु हो, चाहे त्यो कानुन व्यवसायको हिसाबले, चाहे उहाँले टिचिङको हिसाबले, एउटा प्रोफेसर लेक्चररको हिसाबले, र चाहे उहाँले राजनीतिक क्षेत्रका सबै कुराहरू गर्दाखेरि पनि सबैको लागि, सबै क्षेत्रको लागि उहाँ आलोचित व्यक्ति होइन। उहाँ एउटा सम्मानित, उहाँ एउटा सरल, उहाँ एउटा इमान्दार व्यक्तित्वको रूपमा हामीले महसुस गरेका थियौँ। मैले सुन्दाखेरि अहिलेसम्म सुभाष नेमाङले नराम्रो गर्यो भनेर भनेन। अस्ति उहाँले एउटा अभिव्यक्ति के दिनुभयो भन्दाखेरि अन्तिमको बेला होला उहाँलाई कहिलेकाहीँ क्रिस्चियन जस्तो आरोप पनि लाग्ने गर्यो। उहाँले आफूले अभिव्यक्ति दिँदा भन्नुभयो, मैले मेरो परिवार, मेरो श्रीमती र मेरो घर परिवार, मैले गरेका संस्कारहरू हेर्दाखेरि मेरो परिवारले मलाई टीका लगाइदिने, बाहिर जाँदा सबै कुराहरू गर्दा, अथवा मैले मनाउने गरेका चाडपर्वहरू, मैले सबै कुराहरू गर्दाखेरि पनि अब यदि मैले जस्तै उहाँले के भन्नु, म कहिलेकाहीँ बाहिर जाँदा मेरो परिवारले ढोकामा 2टा पानीका भाँडाहरू राखेर, फुल राखेर, जे संस्कार उहाँले गर्नुहुन्थ्यो मैले त्यसलाई हुबहु पालना गर्थेँ। त्यति गर्दा पनि मलाई कसैले यदि यो सुभाष नेमाङ त क्रिस्चियन रहेछ भनेर यदि त्यस्तो आरोप लगाउँछन् भने म त भौतिकवादी हुँ, धेरै पुनर्जन्म होला अथवा स्वर्गमा बास पाइएला भनेर विश्वास त म गर्दिनँ।
तर जो साथीहरू असाध्यै धर्मावलम्बी हुनुहुन्छ, स्वर्ग नर्कको सबैको परिकल्पना गरेर तपाईँहरू आफ्नो जीवन व्यतीत गरिराख्नु भएको छ। यदि यति गर्ने सुभाष नेमाङप्रति तपाईँहरूले क्रिस्चियन हो भन्ने आरोप लगाउनु भयो भने तपाईँहरूको बास नर्कमै हुनेछ, स्वर्गमा हुने छैन भनेर अभिव्यक्ति दिनुभयो कि उहाँले। अब त्यसबाट पनि के देखिन्थ्यो भने उहाँ नेपाली समाजको एउटा इमान्दार मान्छे होला। स्वाभाविक तरिकाले हामीले धर्मनिरपेक्षतालाई भनेर चाहिँ त्यो वकालत गरेर आफ्नो ठाउँमा छ, तर उहाँ धर्मप्रति अथवा हिन्दुत्वप्रति उहाँको एउटा लगाव कति रहेछ भन्ने कुरा उहाँले अस्तिको अन्तिम वक्त उसमा भन्नुभएको छ। तैले उहाँलाई लगाउने आरोपमा पनि कुनै सत्यता रहेनछ भनेर मैले उहाँको यो मन्तव्यपछि, उहाँले अभिव्यक्तिपछि मैले उहाँ जसरी मान्छेले बाहिर बाहिर भन्ने गर्थे त्यो भन्नेको भनाइप्रति कहीँ सत्यता छैन भन्ने मैले बुझेको छु। अब जस्तो यो संविधान जारी हुँदा त्यस्तो प्रतिकूल समय थियो, एकातिर भनौँ न जनमानसबाट विद्रोह जस्तो विरोध जस्तो, तराई मधेस अशान्त थियो, पश्चिम तराई पूर्वी तराई हरेक ठाउँमा पहिचानको विषय, तर उहाँ जनजातिको छोरा हुनुहुन्थ्यो, अपेक्षा थियो होला यस्तो हुन्छ। अर्कोतिर धर्मनिरपेक्षता बनाइरहँदा यसको ट्याग जति सबै उहाँमाथि, केही अमुक नेताहरूमाथि, अहिले जो हुनुहुन्छ कोही दिवंगत हुनुभयो उहाँहरू नेताहरूमाथि, खास गरी हिन्दूवादी या भनौँ अहिले पनि नेपाललाई सेकुलर राष्ट्र बनाउनु हुँदैन थियो कि भन्ने एउटा भाष्य बेला बखतमा बनिरहन्छ। सर, त्यो संविधान जारी गर्दाको जति अपजोस आज उहाँमाथि थुपारिन्छ यो सही हो या गलत हो सर? सामान्यतया त्यतिखेर अब यो विचारका हिसाबले पनि होला। हामी हिजो एउटा स्कुलिङबाट आयौँ। हामीले के भन्यौँ भन्दाखेरि चाहिँ त त्यो स्कुलिङ हामी जुन राजनीतिक रूपमा जुन वैचारिक ढङ्गले जुन स्कुलिङमा आयौँ, हामीले के भन्यौँ भने देशको राज्यको छुट्टै धर्म हुँदैन, धर्म व्यक्तिको हुन्छ। हामी व्यक्तिको धर्म भएको हुनाले यो देशमा बस्ने सबै मान्छेहरू आफआफ्नो धर्म मान्नका लागि स्वतन्त्र छन्। त्यसैले कोहीसँग सङ्ख्या बढी होला, कसैको सङ्ख्या कम होला, बढी हुने व्यक्तिको बढी हुने जनसङ्ख्याकै आधारमा राख्दाखेरि त्यसले के असर पर्ला र त्योभन्दा अल्पसङ्ख्यकमा भएका मान्छेमा के पर्ला। त्यसैले स्वाभाविक तरिकाले नेपालमा हिन्दूहरूको सङ्ख्या बहुमत होइन, धेरैभन्दा धेरै अत्याधिक तपाईँ 2/3 भन्दा पनि बढी चाहिँ हिन्दूहरू नै छौँ। यद्यपि अरू पनि समुदायहरूको उत्तिकै सङ्ख्या छ। त्यसैले हामीले के हाम्रो सुरुदेखिको हाम्रो बुझाइ र के हो त भन्दाखेरि चाहिँ त धर्मनिरपेक्षता राख्दा कसैमाथि पनि अन्याय हुँदैन। यहीँनिर अरू देशहरू पनि छन्, कसैले पनि हामीभन्दा बढी अब हिन्दू सङ्ख्या भएका देशहरू पनि छन्, तर उनीहरूले पनि त्यस्तो गरेका छैनन्। किन त भन्दाखेरि चाहिँ त धर्म व्यक्तिको हो। जस्तै हामीहरू हिन्दू छौँ, स्वाभाविक तरिकाले हिन्दूहरूको त्यसलाई कसैले नकार गर्न सकिने कुरा भएन। तर हामीले त्यतिखेर के भन्यौँ त भन्दाखेरि त केवल सुभाष नेमाङ होइन, आम रूपमा पार्टीको दृष्टिकोण के थियो त भन्दाखेरि चाहिँ त सबै नेपालीले आफआफ्नो धर्म मान्न पाउने स्वाभाविक तरिकाले त्यो स्वतन्त्रता भएको हुनाले हामीले धर्मनिरपेक्षताका हकमा राज्य अथवा देश कसैको पनि पक्षपाती हुनुभन्दा पनि सबैको आफआफ्नो धर्म मान्न पाउने अधिकारलाई सुरक्षित गर्नुपर्छ भनेर त्यो भनेका हौँ। केवल त्यो सुभाष नेमाङको मात्र होइन, सिङ्गो पार्टीको अवधारणा अनुसार उहाँले काम गरेको हो। मलाई लाग्छ त्यतिखेर नेकपा एमाले भित्र रहेका कुनै पनि माननीय सदस्यहरू, कुनै पनि राजनीतिक कर्मीहरू सबैको धारणा एउटै थियो। र अब अहिले कतिपय मान्छेहरूले हामीले गरेका कामहरूप्रति असन्तुष्टि होला, तर पनि हामीले के भने आउँ त भन्दाखेरि त अहिले पनि हामीले सबभन्दा बढी स्वाभाविक तरिकाले हिन्दूहरू भएको हुनाले मठ मन्दिर सबै कुराहरू बनाउने कुरामा त सरकार राज्य हामी सबै त लागेकै छौँ त। तर त्यसलाई कहीँ निषेध गर्नुपर्छ भन्ने होइन। कतिपय रूपमा कहीँ कहीँ त्यस्ता उदाहरणहरू देखिन्छन्, त्यसलाई पनि हामी सबैले त्यही मैले भने उहाँलाई मात्र दोष दिनुपर्ने ठाउँ छैन जुन अहिले उहाँलाई ट्याग लागिरहेको छ। भलै उहाँ अब हामी बिचमा रहनु त भएन, तथापि अब नेपाली समाजमा बेला बखतमा आलोचना चाहिँ भइरहँदो रहेछ। हेर्नुहोस्, त्यो त हाम्रो सिङ्गो पार्टीको सबैको मलाई लाग्छ त्यतिखेर पार्टीमा कहीँ त्यस्तो प्रश्न उठाउने जस्तो थिएन होला। अब कतिपयले के भन्छन् भन्दाखेरि धर्मनिरपेक्षताका बारेमा कहीँ छलफल भएन, सङ्घीयताका बारेमा धेरै छलफल भएन, संविधान निर्माण गर्ने बेलामा भन्ने त कहिलेकाहीँ आरोप लाग्ने गर्छ। अब तर पनि होला, अब सामान्य सङ्ख्याकै हिसाबले मात्र हिसाब किताब गर्ने हो भने त के राखौँ भन्यो भने हिन्दू धर्म राख्नेको सङ्ख्या स्वाभाविक तरिकाले तपाईँले भने जस्तो हुन्थ्यो होला नै, जनमतै ढङ्गले सबैले गर्ने भएको भयो भने हामीले पनि गाउँघरमा जाँदाखेरि सबै ठाउँबाट जसरी हामीले सबै सुझावहरू सङ्कलन गर्नेमा थियौँ
मलाई लाग्छ यदि त्यही मात्र आधार बनाउने हो भने स्वाभाविक त गरेर तपाईँले भने पनि हुन सक्थ्यो होला। तर त्यसले गर्दाखेरि के भन्यौँ त भन्दाखेरि त देशमा रहेका विभिन्न सङ्ख्याको आधारमा थोरै तलमाथि रहेका अथवा धेरै तलमाथि रहेका समुदायहरूलाई पनि समेट्दाखेरि त्यो सबैका लागि एउटा सम्मानजनक हुन्छ होला भन्ने ढङ्गले नै त्यस्तो विचार गरिएको हो। त्यो तपाईँले भनेको आधारमा जस्तो अहिले पनि त जनमतै गर्ने हो भने त स्वाभाविक तरिकाले हिन्दुत्व हुनुपर्छ भन्नेको सङ्ख्या त होला नि। तर पोलिटिकल्ली एउटा पार्टीको एउटा जिम्मेवारी हुनुको नाताले सबै समुदायको भावना समेट्ने गरी त्यो शब्द राख्दा राम्रो होला भन्ने हो। यद्यपि हामीहरू हिन्दूको पक्षमा विरुद्धमा जाने भन्ने त हुँदैन, तर पनि त्यसले सबै नेपाली जनतालाई सहिष्णुता अथवा एकता गर्ने कुरामा राम्रो हुन्छ होला भन्ने भावनाले नै त्यस्तो गरिएको हो। अब सहमति र समन्वय सहकार्यको व्यक्तित्व हुनुहुन्थ्यो सुभाष चन्द्र नेमाङ। पार्टीको सवालमा अलिकति संवाद गरौँ। तपाईँहरू हिजो पार्टी विभाजनको एउटा परिस्थिति या अन्तरसङ्घर्षमा रहँदा करिब 10 सदस्यीय एउटा समिति बन्यो, जस समितिको संयोजक उहाँलाई बनाइयो, अर्थात् एउटा कार्यदल। पार्टी विभाजनको पूर्व सन्ध्यामा उहाँकै नेतृत्वमा बन्यो। उहाँ लगातार कम्युनिस्ट पार्टी विशेषतः एमाले विभाजन नहोस् भन्ने मकसदका साथ उहाँलाई त्यो नेतृत्व दिएको थियो। भलै उहाँ त्यसमा प्रयत्न गर्नुभयो तर सफल हुनु भएन। कहाँनिर चुकियो त त्यहाँनिर? सुभाष चन्द्र नेमाङ पनि त्यहाँ हुनुहुन्थ्यो, भीमरावल अर्को तहको नेतृत्वको नेता भएर गरिरहनु भएको थियो। उहाँ चाहनुहुन्थ्यो पार्टी विभाजन नहोस्, तर तपाईँहरूलाई पार्टी विभाजन गरेरै छोड्नुभयो। त्यो पनि धोकाधडी भयो नि, होइन? वास्तवमा तपाईँले जे कुरा ल्याउनु भयो, हामी कम्युनिस्ट पार्टीमा एकता भएको देख्न चाहने मान्छे हौँ हामीहरू। घटनाक्रममा अहिले त अब यो ठाउँबाट अब धेरै नेताहरूको आलोचना गर्ने बेला यो पनि भएन। विशेष गरी सुभाष नेमाङको बारेमा त म त्यो कुरा गर्ने बेला पनि भएन, त्यो गर्न पनि चाहदिनँ। तर पृष्ठभूमि कस्तो भयो भन्दाखेरि त पार्टीमा जुन पद्धति, जुन एउटा सिस्टम, जुन पार्टीको एउटा विधि पद्धति मान्नुपर्ने हुन्थ्यो, विशेष गरी त्यो बेलाको नेतृत्वबाट अब अहिले यस्तो परिस्थितिमा मैले त्यो भन्न पनि त्यति सुहाएको छैन। तर उहाँको सपनाको विषय कुरा गरौँ। तर मैले जुन बेला खास गरी पार्टी नेतृत्वले झन्डै 2/3 नजिकको पार्टीको सरकार बन्यो, पार्टीको नाम पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा राख्यौँ। जसरी पार्टीमा छलफल भएर सरकारले अगाडि बढेर काम गर्नुपर्ने अवस्था थियो, 3 वर्षसम्म पार्टीले नीति, कार्यक्रम, बजेट ल्याउँदाखेरि जसरी पार्टीसँग सामान्य छलफल गर्नुपर्ने थियो, पार्टी भन्नाले सिङ्गो केन्द्रीय कमिटी भन्न खोजेका थिएनौँ हामीले। सचिवालय 9 जनाको थियो, त्यो 9 जनाको सचिवालयमा छलफल गर्दा तल पनि केही अभिव्यक्ति हुन्थ्यो भन्ने नै थियो। यद्यपि त्यो ल्याउनु भएन। नल्याइसकेपछि अलिअलि बिचमा विवादहरू भए। विवाद हुँदाखेरि तपाईँलाई थाहा छ, पछिल्लो चरणमा नेपालको नक्साको बारेमा अब सचिवालयमा बजेट आउनु अथवा नीति तथा कार्यक्रम आउनुभन्दा पहिले नेताहरूले छलफल गर्दाखेरि यो त राख्नु पर्यो भनेर विशेष गरी त्यहाँ केही नेताहरू सचिवालयमा 9 जनामध्ये केही नेताहरूले भन्नुभएछ, अरू त तपाईँले जे गर्नुभयो गरिहाल्नुभयो। तर कमसेकम यो जो राष्ट्रियताको इस्यु छ, वास्तवमा जुन भारतबाट जे कुराहरूको अभिव्यक्ति भएको छ, जे कुरा नक्सा आइरहेको छ, अब हामीले त बोल्नै पर्छ भनेर भनिसकेपछि त्यसपछि सचिवालयले एउटा निर्णय गरेर अब नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्दा अब यसमा त यो समावेश गर्नुपर्छ भन्ने कुरा भयो। र त्यसपछिका दिनहरूमा पनि नेताहरूले अब यो कुराहरू बैठकमा राखेर छलफल गर्नुपर्छ भन्दा नेतृत्वबाट त्यो स्वीकार नभइसकेपछि घटनाक्रम के भयो त भन्दाखेरि चाहिँ त 2077 साल पुष 5 गते पार्टीको कुनै परामर्श नगरिकन प्रतिनिधि सभा विघटन गरिदिनु भयो। र प्रतिनिधि सभा विघटन गरेपछि परिस्थिति अलग भयो। र त्यसको प्रतिनिधि सभा विघटन गरेको 2-3 दिनपछि फेरि पार्टी कमिटी 1179 जनाको पार्टी कमिटी बनाइदिनु भयो, जुन विधान कसैले पनि मिल्दैन थियो। हामीले के सोचेका थियौँ भने नेतृत्वबाट यो म त्यति बेलासम्म तिनै नेतृत्वसँग पार्टी अध्यक्ष केपी ओलीसँगै नजिक थिएँ, तर प्रतिनिधि सभा विघटनको कुरा र पार्टी विघटन 1179 जना बनाएको कुरा त न विधानले दिन्छ, न संविधानले दिन्छ, न कानुनले दिन्छ, न पार्टी विधानले पनि दिँदैन, नेपालको संविधानले दिँदैन भनेपछि त यस्तो कुरामा सहमति हुन सकिएन र अब यो गर्नु हुँदैन भन्ने पक्षमा हामी लाग्यौँ। पछि अदालतले त्यो
प्रतिनिधि सभा पुनर्बहाली गरिदियो। त्यसपछि गएर पार्टीको हकमा अदालतबाटै के भयो भने तिमीहरूको पार्टीको नाम मिलेन, नाम नमिलेको हुनाले माओवादी अलग हो, एमाले अलग हो भन्ने निर्णय पनि गरिदियो न। सब दुईटै निर्णय गरिदियो। अब हामी कतिपय निर्णयलाई स्वागत गर्ने, कतिपय निर्णयलाई विरोध गर्ने जस्तो वातावरण बन्यो। अब त्यति जब पार्टीलाई अलग अलग हो भनिसकेपछि हामी एमालेतिर जानुपर्ने स्थिति भयो, माओवादीतिर जानुपर्ने स्थिति भयो। तर केही माओवादीलाई लिएर उहाँले के गरिदिनु भयो भन्दाखेरि चाहिँ त फागुनको महिना होला 28 गते आएर पार्टी कमिटी विघटन गरिदिनु भयो, केन्द्रीय कमिटी विघटन गरिदिनु भयो, पदाधिकारी विघटन गरिदिनु भयो। एकजना आफू अध्यक्ष र एकजना महासचिव राखेर सबै कमिटीहरू पार्टीको पदाधिकारी विघटन, पार्टीको स्थायी समिति विघटन, पार्टीको पोलिट ब्युरो विघटन, पार्टीको केन्द्रीय कमिटी विघटन गरेर आयोजक कमिटी बनाइदिनु भयो, जुन विधानले मिल्दैन थियो। अब त्यसो गरिसकेपछि हामीले फेरि के भन्यौँ त भन्दाखेरि चाहिँ त हामीले चैतको 4 र 5 गते भेला गरेर पार्टी एकताका लागि भनेर नै भेला गरेका हौँ। हामीले एकताका लागि भेला गऱ्यौँ। तर उहाँले चाहिँ त्यस्तो गरिसकेपछि त्यो घटनाक्रम अगाडि बढ्दै जाँदा हामी पार्टी विद्रोहका लागि भएर गरेको होइन भेला। तर पछि जब यसबारेमा फेरि छलफल गऱ्यौँ, बहस भयो, छलफल भयो, दुईटै पक्षबाट कार्यदल बनाउने निर्णय गरियो। कार्यदलमा यताबाट सुभाष नेवाङ पनि हुनुभयो, भीमरावल पनि हुनुभयो। उहाँले धेरै ठुलो अभ्यास गर्नुभयो, मेहनत गर्नुभयो, सबै कुरा गर्नुभयो। तर अन्तत्वगत जुन नेताहरूले धेरै मेहनत गरेर कार्यदलले जे निर्णय गर्यो त्यो निर्णय कार्यान्वयन गर्ने कुरामा फेरि कमजोरी रह्यो। पार्टी नेतृत्व त्यसमा नहुँदाखेरि यो परिस्थिति रह्यो। जस्तै म तपाईँलाई उदाहरण किन त्यस्तो गर्नु पर्यो त भन्दा पार्टी जोगाउनुपर्छ, एकता जोगाउनुपर्छ, पार्टीबाट बाहिर जानु हुँदैन भनेर त धेरै मेहनत गर्ने मान्छे मध्येको म पनि एउटा हुँ। तर परिस्थिति कस्तो भयो भन्दाखेरि त 10 बुँदे सहमतिमा के लेखियो भन्दाखेरि त नेकपा एमाले हुँदा जुन नेताहरू जुन जिम्मेवारीमा हुनुहुन्थ्यो त्यही जिम्मेवारीमा रहनेछन् भन्ने कुरा त गरियो। अनि सुदूरपश्चिमको इन्चार्ज भीमराव हुनुहुन्थ्यो, उहाँलाई त्यो जिम्मेवारी दिएन। जो संयोजक नै हुनुहुन्थ्यो, जसले त्यो दस्तावेज तयार पार्नु भएको थियो, म सह इन्चार्ज थिएँ, कर्ण थापा पार्टी अध्यक्ष हुनुहुन्थ्यो। अब हेर्नुहोस् त, न मलाई जिम्मेवारी, न तपाईँ भीमरावलाई जिम्मेवारी। अहिलेसम्म पनि तपाईँले भीमरावको हालत देखिराख्नु भएको छ। ल मैले त विद्रोह गरेँ, कमजोरी गरेँ, ल मान्नुहोस्। अब हाम्रो चाहना के थियो भन्दाखेरि त म त पार्टी विद्रोह नगरौँ भन्ने पक्षमा थियो त। तर 2 महिनासम्म पनि जिम्मेवारी नपाइसकेपछि अनि बाध्यता भयो नि त, मान्छे अपमानित भएपछि। र अब म त ल मान्नुहोस् कि अझ त तपाईँकै भाषामा कहिलेकाहीँ मिडियाका साथीहरू, सञ्चारकर्मी साथीहरू भन्नुहुन्छ तपाईँहरू त पार्टी फोड्नुभयो भन्नुहुन्छ। फोडेको होइन, त्यो पीडाले छोडेको हो वास्तवमा, फोडेको होइन वास्तवमा भन्यो भने। विद्रोह त्यसै गरेको होइन। र त्यहाँ विद्रोह नगरेका साथीहरूको हालत अहिले हेर्नु त, कहाँ हुनुहुन्छ, के हुनुहुन्छ। तपाईँ हामीले आशा भरोसा गरेको नेतृत्व हो नि त भीमराव त, होइन? आज के छ त भन्नु त? गतिविधि के छन्, काम के छन्, क्रियाशीलता के छ, जिम्मेवारी के छ, पुरै प्यारालाइज गराइदिनु भयो हो त। त्यस्तो गर्ने कुरा भनेको कमजोरी भयो भने हौ। यसो भन्दा कहिलेकाहीँ फेरि भीमरावको पक्षमा मात्र बोलेको भन्ने होला। मैले सिङ्गो कम्युनिस्ट पार्टीलाई वास्तवमा भन्ने हो के हो भने आज हेर्नुहोस् त, संसारको यदि साँच्चीकै त्यो बेला पार्टी अध्यक्ष केपी ओली लगायतका नेताहरूले यो वातावरण सिर्जना नगरिदिएको भयो भने होला। कमजोरी यतातिर हेर्ने हो भने मैले माधव नेपालबाट पक्षबाट भयो होला, तर दोष जति चाहिँ माधव नेपाललाई बढी लगाइन्छ नि। प्रचण्डबाट कमजोरी भएको छैन, माधव नेपालबाट कमजोरी नभए भन्न सक्दिनँ। तर मूल नेतृत्व जिम्मेवारीमा पार्टी अध्यक्ष हुनुहुन्थ्यो र प्रधानमन्त्री हुनुहुन्थ्यो, सरकार सञ्चालनका सबै कुरामा। आज यो देशमा जुन राजनीतिक अस्थिरता भएको छ नि, आज देश जुन आर्थिक ढङ्गले चाहिँ यो जुन सङ्कटग्रस्त अवस्थामा छ नि, त्यसको सबभन्दा जिम्मेवारी त नेकपा एमालेको तत्कालीन नेतृत्व नै बढ्ता भूमिका रह्यो नि त। आज अन्त आज देश यस्तो हुने हो त। तपाईँलाई यसो हेर्नु त, 7 प्रदेशमा नेकपा एमाले, नेकपाको सरकार 7 प्रदेशमा, अनि केन्द्रमा नेकपा, सबै ठाउँमा सबै संरचना हेर्दाखेरि विश्वविद्यालय भन्नुहुन्छ कि कलेजहरू भन्नुहुन्छ कि आयोग भन्नुहुन्छ कि निकाय भन्नुहुन्छ कि तपाईँको अख्तियार दुरुपयोग भन्नुहुन्छ कि लोकसेवा भन्नुहुन्छ कि सबै ठाउँमा वामपन्थीहरूको कम्युनिस्ट पार्टीको अन्त नेकपा एमालेकै अथवा सरी त्यो बेला नेकपाकै नेताहरू हुँदा जसरी काम गर्न सजिलो हुन्थ्यो नि। अहिले हेर्नु नि तपाईँ, हामी गठबन्धनमा छौँ, यद्यपि म गठबन्धनको पक्षधर मान्छे हुँ, तर पनि जुन सजिलो पार्टी एक ठाउँमा हुँदा सजिलो हुन्थ्यो, गठबन्धन मिलाएर सञ्चालन त्यति सजिलो हुन्छ?
त्यो त गाह्रो विषय। त्यसैले राजनीतिक आज जुन अवस्थामा पुग्यो, देश जुन अवस्थामा पुग्यो, त्यसको दोषी के पियो? त्यसको सबभन्दा मुख्य जिम्मेवारीको रूपमा भन्ने हो भने नेतृत्वले जिम्मेवारी लिएको भए आज यस्तो हालत हुने थिएन। तपाईँहरूलाई लाग्छ तपाईँहरूले जे गर्नुभयो ठिक गर्नुभयो, पार्टी विभाजन गर्नु या अलग हुनु ठिक थियो? यो आरोप जति त माधव नेपाल गद्दार हो, भानुभक्तजीहरू गद्दार हुन्, यिनले पार्टी नफोरेको भए हुन्थ्यो, हुँदा त अब फेरि बझाङमा तपाईँले टिकट पाउनुहुन्थ्यो हुन्थेन फेरि थाहा पनि छैन, किनभने ल्याइसकेको थियो, अर्को नेतालाई तयार पारिसकेका थिए, तपाईँको राजनीति के हुन्थ्यो त्यो पनि थाहा छैन। तर अहिले त जे होस् माधव नेपालले तपाईँलाई बचाएर राख्नु भएको छ। त यो मामलामा तपाईँले के प्राप्त गर्नुभयो, पार्टीले के प्राप्त गर्यो, राष्ट्रिय पार्टीसम्म बनेन, अब भयो कोशीमा पनि देखियो, यता जाँदा पनि आफ्नै घर भत्केको जस्तो लाग्यो, अब फेरि फर्किनुपर्छ या पार्टीलाई एकता बनाउनुपर्छ लाग्छ लाग्दैन सर? मलाई तपाईँले भन्दा हामीलाई कुनै त्यो एकदम हामी विद्रोह गरेकोमा असाध्यै खुसी भएर उत्साह भएर यस्तो भनेको होइन। तर परिस्थिति कस्तो भयो भन्दाखेरि चाहिँ त एउटा पार्टीबाट निर्वाचन लडेका सबै साथीहरू, जिम्मेवार मान्छेहरू, हिजो पार्टीको अध्यक्ष भएका, महासचिव भएका नेताहरूलाई आफ्नो पार्टीको नेतालाई छोडेर अर्को पार्टीको नेतालाई हस्ताक्षर गरेर सर्वोच्चमा जानु भन्ने सामान्य परिस्थिति होला? तपाईँ परिकल्पना गर्नु नि। त्यही त गद्दारी भयो भने होइन, तपाईँ परिकल्पना गर्नु नि त। ल अहिले मान्नुहोस् कि ल माधव नेपालले त गर्यो, एमाले भित्र रहेकाले गरे होइन, हिजो गरे वहीँ त रह्यो, जो एमाले भित्र रहेका मान्छेले वहीँ छुट्नु हो सबै जे कुरा गर्नुभयो नि त। ल त्यसो भयो भने त कि त सबै हामीले त्यतिकै यो भाषा तपाईँले प्रयोग गरेको भाष्य जसरी हामीप्रति त्यो भाष्य प्रयोग गर्छन्, त्यो भाष्य प्रयोग गर्ने भने के हुन्छ उहाँहरूप्रति? म त्यो भाषा आफै प्रयोग गर्न चाहदिनँ। हामीलाई जे भाषा प्रयोग गरिन्छ वास्तवमा भन्ने हो भने हामीले त तपाईँ नैतिक हिसाबले मान्नु नि, सर्वोच्च अदालतमा निवेदन दिँदा शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर जाने दियो गयो निवेदन। अनि सर्वोच्च अदालतले जसरी आज तपाईँ कोशीमा परमादेश गर्यो नि, गरेन? हिम्मत कार्कीलाई अनि त्यसलाई परमादेश गरेकोलाई तपाईँ के भन्नुहुन्छ? अनि शेरबहादुरलाई अदालतले आफैले परमादेश दियो। अदालतले त मान्नेहरूको बहुमतले दिएको निवेदनलाई बहुमतले निवेदन दियो हो नि त। हामी तपाईँलाई परमादेश जारी गरिपाउँ भनेर निवेदन मान्नेले दिएको हो नि। त्यो मानिएको निवेदनलाई आधार मानेर सर्वोच्च अदालतले शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउन आदेश दियो। अब प्रधानमन्त्री बनाउन तपाईँले त निवेदन दिनुहुन्छ, अनि अब विश्वासको मत नदिने कुरा के हुन्छ भन्नु त? उपस्थितै हुनु भएन नि उहाँहरू। नै एउटा मान्नु कि मेरो भनाइ के हो भने जो साथीहरूलाई त्यसो गर्ने हो भने त किन परमादेश अदालतमा गएर निवेदन दिनु भने नि? अनि अदालतमा गएर निवेदन दिएर परमादेश गरेर शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाएको नेपाली नेतालाई भनिसकेपछि अनि म अदालतमा निवेदन दिन जाने, अनि अदालतले तपाईँलाई प्रधानमन्त्री बनाइसकेपछि अनि मत नहाल्ने कुरा के हुन्छ भन्नु त? हालेनन् नि त साथीहरू। त्यो नहाल्ने कुरा ठिक हो त? त्यो उहाँहरूले अब त्यो बुझ्नु पर्यो, उहाँहरूमा नैतिकता कति रह्यो। त्यसैले मेरो भनाइ के भने त्यो बेला के नेताहरूले 10 दिन अगाडि सोच्ने कुरा यो नेपाली कङ्ग्रेसको नेता शेरबहादुर देउपा हुनुहुन्छ, उहाँ फरक पार्टीको हुनुहुन्छ भनेर सोचेको थिएन होला र? त्यसमा अहिले जो साथीहरू हुनुहुन्छ, म व्यक्तिगत ढङ्गले कसैको नाम त लिन चाहदिनँ, तर आफूले के महसुस गर्नु पर्यो भने आफूले के महसुस गर्नु पर्यो भने मैले के गरेका थिएँ, हामीले के गरेका थियौँ, अरूलाई आक्षेप लगाउँदाखेरि के गरेका थियौँ भनेर बुझ्नु परेन? त्यसो भएको हुनाले म अहिले त्यसलाई धेरै विगतमा के भयो, गल्ती कमजोरी भयो, तर अब तपाईँहरू समाजवादी मोर्चातिर एउटातिर हुनुहुन्छ, अर्कोतिर एमाले छ। तपाईँहरू एमालेमा फर्किने यो जस्तो लहर चलिरहेको छ, विभिन्न जिल्लाका साथीहरू फर्किरहनु पनि भएको छ। इभन अब त्यो उहाँहरूले भन्नुभएको छ मूल घर हो, हामी घर फर्किन्छौँ भन्ने, के हो त मूल घर फर्किने कि अब होइन अब भनेर अर्कोतिर हिँडेर समाजवादी मोर्चामै जाने? त अब फाट्टाफुट्टा त्यस्तो हुने कुरा त अब अहिलेको अवस्थामा तपाईँलाई हेर्ने हो भने त्यो नेतासँग मात्र मान्छेहरू अहिलेको पछिल्लो परिस्थिति हेर्नुहुन्छ भने नेतृत्वसँग मान्छे असन्तुष्ट छन्। यो सबैले देखिएको कुरो हो। माधव नेपालसँग नेतृत्वसँग, सबै नेतृत्वसँग तपाईँलाई यसो हेर्नुहुन्छ भने नेतासँग व्यापक रूपमा जनताको असन्तुष्टि छ। अब कतिपय साथीहरू फर्किने साथीहरूको के हुन्छ भनेर म एउटा उदाहरण दिउँ भने नाम भन्दाखेरि नराम्रो हुनसक्छ। डडेलधुरामा पार्टीको सुदूरपश्चिमको अध्यक्ष बनाएका मान्छे फर्केर गए, उदाहरण लाग्यो होइन? फर्केर गएर टिकट पाएनन् होइन? टिकट नपाएर छुट्टा फुट्दाखेरि कति मत पाए त भन्दाखेरि त तपाईँले देख्नु भएको छ नि त। अनि त्यसैले त्यो मात्र पनि रहेन चाहिँ स्थिति भनेको कि मैले भने जो साथीहरू अलिकति केही गरेर जानु भएको छ। हामी सामान्यतया भन्नु छ भने कम्युनिस्ट पार्टीको एकताको पक्षमा अहिले पनि छौँ, हिजो पनि थियौँ। हामीले जो विद्रोह गर्नुपर्ने परिस्थिति त्यो
त्यो विद्रोह अति आवश्यक थियो। अति आवश्यक केका लागि थियो त भन्दाखेरि त जो हामीले धेरै मेहनत गरेर लामो समयपछि त्याग तपस्या गरेर धेरै जनताले बलिदानी गरेर नेपालको संविधान निर्माण गरेका थिए। त्यो नेपालको संविधानलाई दुई पटक सर्वोच्च अदालतले जो फैसला गर्दाखेरि पनि नमान्ने प्रवृत्ति भयो। संविधानमाथि नै तपाईँको प्रहार त्यो गर्ने विषयमा त अहिले पनि बोल्नुहुन्न ओलीजी त। तपाईँहरू जति जे गर्नुहोस् उहाँले त्यो कुरालाई त्यसैले realize गर्नु अब सुन्नु नि, तपाईँले मैले भने नि हामीले मान्ने भनेको हामीले संविधानको सर्वोच्चता भनेका छौँ। अदालतको फैसला मान्नुपर्छ भन्ने कुरा भएको छ। अनि ती सबै कुरालाई हेर्दाखेरि पनि अहिले तपाईँ मान्नु नि, अहिले उहाँहरूले चाहिँ कोशीमा भएको परमादेश त निवेदन उहाँले दिनुभयो भने त होइन? परमादेश गरी पाउँ भनेर निवेदन दिए होइन? दुईपटक एकपटक हो र उहाँहरू हो त। त्यस्तो कुरालाई मानिन्छ भने अनि अदालतको फैसला पनि नमान्ने, कानुन पनि नमान्ने, जनताको भनाइ पनि नमान्ने हो भने त अनि हामीले के भन्यौँ त भन्दाखेरि त निरङ्कुश त अहिलेको जमानामा कसैलाई पनि मन पर्दैन। चाहे त्यो कुनै पार्टीले लाद्न खोजे पनि, कसैले खोज्न बसे पनि त्यो कसैलाई मन पर्दैन। नेतृत्वमा कस्तो भयो भने म सधैँका लागि हुन पाऊँ भन्ने जो खालको एउटा प्रवृत्ति देखा पर्यो, त्यो नै वास्तवमा नेपालको लागि दुर्भाग्यपूर्ण कुरा। अब अहिले एमालेसँग एकताको सम्भावना छ या छैन? बस हामी चाहिँ के भन्छौँ भन्दाखेरि मैले त व्यक्तिगत ढङ्गले तपाईँलाई भन्नुपर्दा हामीले आफ्ना कमजोरी सच्याउँ। जस्तै तपाईँले भन्नुभयो नि, हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका जिम्मेवार नेतृत्व छौँ। हामीबाट भएका कमी कमजोरी छन् भने हामी सच्याउन तयारै हुन्छौँ। जस्तो तपाईँले विद्रोहको कुरा गर्नुभएको छ। यदि विद्रोह कमजोरी थियो भन्ने भयो भने त्यसको बारेमा समीक्षा गरौँ, छलफल गरौँ। तर नेतृत्वबाट भएका कमी कमजोरीको बारेमा पनि उहाँहरूले पनि सचिनका लागि, सच्याउनका लागि, कमजोरी भएको थियो भन्नका लागि त उहाँहरू पनि त तयार हुनु पऱ्यो नि त। जस्तो तपाईँले भन्नु नि, यदि उहाँ त्यो कुरामा सहमत हुनुभएको भयो भने अस्ति मात्र यो 2079 मङ्सिर 4 गते पछिको चुनाव जो भयो नि, त्यो 4 गते पछि त समीकरण त चेन्ज भइसकेको थियो। समीकरण चेन्ज भएर कम्युनिस्ट पार्टीका नेताहरू दुई मूल पार्टी त मिलेका थिए, ल बरु हामी बाहिरै थियौँ। यदि उहाँले त्यो मिलेको पार्टीलाई धेरै प्रदेशमा नेकपा एमालेको सरकार र माओवादीको मिलेर सरकार बनेको थियो, सबै ठाउँमा बनेको थियो नि त, त्यो किन टिकेन त फेरि भन्दाखेरि उहाँले जे सोच्नुभयो फेरि पनि त्यो सोच त गलत भयो नि त। उहाँले पहिलो बैठकमा मैले जे गरेको थिएँ त्यो ठिक गरेको थिएँ भन्यो। वास्तवमा त्यो कुरा ठिक थिएन भन्ने कुरामा उहाँहरूको सहमति के भएको थियो त भन्दाखेरि त विगतका कुराहरूको बारेमा अबैले धेरै नकोट्याउनु पर्ला भन्ने भएको थियो। तर पार्टी नेतृत्वले सुरुमा के गर्नुभयो भन्दाखेरि त वास्तवमा प्रतिनिधि सभा विघटन गर्ने कुरा, जनताको माझमा जाने कुरा, जनताबाट आदेश लिने कुरा दुनियाँमा कहीँ पनि बेठिक हुँदैन भनेर अभिव्यक्ति दिनु। अनि के एक वर्षमा जनता कहाँ जाने कुरा ठिक हुन्छ त? त्यो त गलत हुन्छ। त्यो संविधानले हामीले त्यो परिकल्पना गरेका थियौँ। त्यसैले संविधानको धारा 76 को 1 देखि 5 सम्मको अभ्यास गर। किन भने त भन्दाखेरि त भर्सक बेला बेलामा चुनावमा नजाऊ। कतिसम्मको अप्ठ्यारो भएको थियो भन्दाखेरि त 2048 सालमा जब निर्वाचन भयो, 48 सालपछि अनि कुनै पनि सरकारले पूर्ण कार्यकाल खान सकेन। नखान सकेपछि जब त्यो चुनाव गर्दा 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 चाहे तपाईँ 48 को भन्नुहुन्छ, अब त्यसपछि गएर 51 को भन्नुहुन्छ, त्यसपछि 56 को भन्नुहुन्छ, त्यसपछि गएर अब 64 मा त त्यही नै थियो। र यो सबैको अभ्यासबाट हामीले 2072 सालमा संविधानलाई किन त्यस्तो कुरा राख्यौँ त भन्दाखेरि त धेरै पटक बारम्बार 2 वर्ष 3 वर्ष चुनावमा जाने, अब विकास निर्माणका कामहरूमा ध्यान नदिने, 5 वर्ष सरकार नटेक्ने कुरा कमजोरी भएको हुनाले नै हामीले संविधानको धारा 76 को उपधारा 1 देखि 5 सम्मको व्यवस्था गरे हो नि त। नभए त नगरे भए पनि हुन्थ्यो नि त। त त्यस कुरालाई, त्यो हाम्रा विगतका सबै अनुभवहरूबाट जो व्यवस्था गरिएको थियो त्यो नमानेपछि यो समस्या सिर्जना भएको। अहिले पनि नेताहरू त्यो मान्न तयार छैन भने समस्या त्यसैले सिर्जना गर्ने हो। मूल रूपमा त संविधान हो नि त। हामीले त के भन्यो भने धेरै मेहनत परी, धेरै त्याग तपस्या, धेरै बलिदानी गरेपछि संविधान निर्माण गरेका हौँ। त्यो संविधानको रक्षा गर्नु हामी सबैको जिम्मेवारी हो। ओके सर, तपाईँहरू कोलिसनमै हुनुहुन्छ, अहिले सरकारको एउटा घटक हुनुहुन्छ। सरकारले एकपछि अर्को गरी भ्रष्टाचार विरुद्ध काम गरिरहेको जस्तो देखायो। तपाईँहरू समाजवादी मोर्चामा पनि हुनुहुन्छ, फेरि अर्को एउटा तपाईँहरूले गठबन्धनभित्रैको अर्को एउटा मोर्चा पनि हुनुहुन्छ। प्रचण्ड नेतृत्वको सरकारलाई तपाईँहरूको समर्थन छ, यो सरकार बनाउनु भएको छ। यो सरकारले सही सलामत रूपमा काम गर्यो लाग्यो तपाईँलाई? जस्तो ललिता निवासमा तपाईँकै पार्टीको अध्यक्षको नाम जोडियो, पोखरामा पुगेर उहाँले एउटा अभिव्यक्ति दिनुभयो, माधव नेपालजीलाई लगाएको ट्याग यति मलाई हाई सन्चो भएको छ, धन्न उहाँ चाहिँ निर्दोष हुनुभयो, मलाई त लास्टै तनाव थियो भनेर उहाँले भन्नुभयो।
अहिले त्यो मुद्दाको सबै अभियुक्तहरू धरोटीमा रिहा भए, अर्थात् त्यो मुद्दा के थियो, किन उचालियो, किन ल्याइयो या किन कारबाही भयो भएन, त्यो अब तपसिलको विषय भयो, जसले अभियोजन गर्यो, जसले अनुसन्धान गर्यो, उहाँहरूले जान्ने विषय भयो, सरकार यसमा कति दोषी हो। अब आज सुन प्रकरणको चाहिँ अनुसन्धान टुङ्गिएको छ, सिआइबीले पत्रकार सम्मेलन गरेको छ। मान्यज्यू, यो सरकारले अनुसन्धान गर्न दियो या दिएन प्रहरीलाई, या प्रहरीले पनि कर्मकाण्डी काम मात्रै गर्यो? मान्यज्यू, मलाई के लागिरहेको छ भने पछिल्लो चरणमा सरकारले गरेको जो यो अभियान छ, तपाईहरूले अथवा मिडियाले अरू सबैले भन्ने गरेको जो अलिकति चर्चा पनि के छ त भन्दाखेरि चाहिँ त सरकार भ्रष्टाचारीहरूलाई, दोषीहरूलाई कारबाही गरे जस्तो गर्ने, तर फेरि चाहिँ छेउैसम्म नपुग्ने अथवा जिम्मेवारीमा नजाने भन्ने आरोप पनि छ। तर मलाई के लागिरहेको छ, तपाईँले भनेको कुरामा पनि कहीँ न कहीँ केही सत्यता होला, तर जे गरेको छ नि, जे गरेको छ यसबाट के देखिन्छ भन्दाखेरि धेरै मान्छेहरू, धेरै जिम्मेवार व्यक्तिहरू, चाहे त्यो सरकारी निकायमा होला, ब्युरोक्राट्समा होला, पोलिटिसियनमा होला, व्यवसाय गर्ने क्षेत्रमा होला, सबैलाई सतर्क गराएको छ। यदि बेमानी गरेछौ भने कुनै पनि जिम्मेवारीमा रहँदा, सरकारी निकायमा होला, राज्यका निकायमा होला, मन्त्री प्रधानमन्त्री हुँदा होला, सबै कुरा गर्दा होला, अब सजग हो है, नभए कुनै बेला पनि तिमी उम्कने छैनौ भन्ने खालको लाग्छ। जो सन्देश दिएको छ नि त्यसलाई त सकारात्मक मान्नु पर्यो नि। तर पब्लिकले परिणाम खोज्यो नि त मान्नेज्यू, सुन्नु नि, परिणाम त आउटपुट आउनु पर्यो क्या, अब तपाईलाई रिजल्ट आउनु पर्यो। रिजल्ट नआउने हाउगुजी पैदा गरेर पब्लिकमा भ्रम फालेर सरकारले गरिरहेको छ जस्तो देखाउने, तर त्यसको बिहाइन्ड द पार्ट हेर्ने हो भने परिणाम त शून्य आइरहेको छ नि। हात लाग्यो शून्य हुन्छ? त्यस्तो होइन। मैले भनौँ नि, योभन्दा अझ बढ्ता गराइमा जानु पर्थ्यो, योभन्दा बढ्ता छानबिन गर्नु पर्थ्यो भन्ने कुरालाई म धेरै नकारात्मक भन्न सक्दिनँ। यसभन्दा अझ पनि भनौँ नि, जस्तो तपाईँ हामीले चाहना गरेको के हो भने यो भ्रष्टाचारमा ठुल्ठुला फाइलहरू खोल्नु, ठुल्ठुला नेताहरू जेल जाउँ। सुन्नु, भ्रष्टाचारमा कमसेकम अब देश भ्रष्टाचार मुक्त बनाऊ, भ्रष्टाचारविहीन बनाऊ भन्ने जो सोच छ नि, त्यो सोचप्रति म सम्मानै गर्छु, त्यो हुनु पनि पर्छ। तर जे अहिले भएको छ नि, तपाईँ हामीले चाहना गर्ने बित्तिकै आजको आजै सबै कुरा परिवर्तन भइहाल्छ, सबै कुरा हुनुपर्छ भन्ने कुरा जो हिजो हामी सबै कुराबाट जुन उसबाट हामी हुर्किरहेका छौँ, त्यसबाट अहिलेसम्म गरेका काम कारबाहीलाई फेरि तपाईँहरूले नकारात्मक ढङ्गले टिप्पणी मात्र गर्नुभयो भने, आलोचना गर्ने कुरालाई म सकारात्मक मान्छु, अझ गहिराइमा जान्नु पर्यो भन्ने कुरालाई। जस्तै तपाईँले भन्नु, अहिले जति घटना आएका छन् नि, अब मान्छेलाई के त्रास छ भन्दाखेरि अझ अरू पनि फाइल खोलिने हुन् कि त्रास त छ त, परिणाम छैन। मैले भनेको सुन्नु नि, अब त्यस्तो होइन। जस्तो अहिले मान्नु नि, तपाईँले यसो हेर्ने हो भने यी घटनाबाट के देखिन्छ भन्दाखेरि धेरै जसो राजनीतिज्ञहरू जो हिजो अब केही चलखेल गरेर बसेका थिए, धेरै जसो त्यो तपाईँका कर्मचारी तन्त्रका कुराहरू अथवा व्यवसाय गरेका मान्छेहरू समेत सबैलाई आवश्यक पर्यो, हतकडी लाग्छ भने हतकडी हालेर भित्र हालेपछि त मान्छेलाई अब कमसेकम धेरैमा सजगता आएको जस्तो लाग्छ मलाई अहिले काम कारबाही गर्ने समय। अब मानौ नि क्याबिनेटका निर्णय गर्दाखेरि धेरैले ध्यान दिनुपर्ने हुन्छ। हिजो ऐनमा के व्यवस्था थियो भन्दाखेरि त अख्तियार दुरुपयोग अनुसन्धान आएको ऐनमा मन्त्री परिषदका निर्णयमा मुद्दा लाउन नमिल्ने होइन, मुद्दा लाग्ने छैन भनेको थियो, मुद्दा लाग्ने छैन भनेको थियो नि त। तर अदालतले योपालि के गर्यो? अब सुन्नु नि, अब मान्छेमा के भइसक्यो भने अब मुद्दा लाग्न सक्छ, ध्यान देऊ भन्ने खालको त आयो कि आएन। त्यसैले हो, तर ऐनमा त्यो प्रष्ट व्यवस्था भएको हुनाले स्वाभाविक तरिकाले उहाँलाई मुद्दा कसैले लगाउन खोजे नलाग्न सक्थ्यो। जो तपाईँले अहिले भने जस्तै गरिकन हामीले त कानुन मान्ने हो नि, कानुनमा जे कुरा हुन्छ अदालतले भोलि चाहिँ कानुनलाई मान्नु पर्ला भन्ने कुरा हुन्थ्यो। त्यसैले अहिले त के देखिएको छ त भन्दाखेरि चाहिँ त धेरै जसो नेताहरूमाथि हतकडी लाग्या देखिन्छ नि त, भित्र हालिसक्यो। भोलि अदालतले एउटा निर्णय गर्ला आफ्नो ठाउँमा होला। पब्लिकले के बुझ्यो भने नि मान्नेज्यू, जस्तो ललिता निवासमा सबै कुरा गरियो, लास्टमा सबैलाई चोख्याइयो, जस्तो माधव नेपाल र बाबुरामलाई मुद्दै दर्ता गरिएन, अरूलाई दर्ता गरियो, तर पनि केमा गरियो? सङ्गठित अपराध होइन, कृत्यमा गरियो। अब अहिले आएर सुनमा जाउँ। सुन प्रकरणमा पनि के गरियो? फिल्म देखाइन्छ, हाउगुजी पैदा गरियो, ठुल्ठुलो कनेक्सन छ भनियो, 300 किलोभन्दा बढी चाहिँ सुन तस्करी भएको भनेर यहाँ आइसक्यो, रिपोर्टै प्रहरीको दाबी छ, सिआइबीले भन्छ। यसमा 60 किलो सुनमा चाहिँ फलाना फलाना भनेर 50 जनाका नाममा अभियोजन छ, तर त्यसमा कुनै पनि पोलिटिसियनको नाम जोडिए पनि तीमाथि अभियोजन देखेन। यसले कहीँ कतै सरकारले पोलिटिक्सको चाहिँ यो एउटा जुन हुन्छ नि राजनीति छत्रछाया या राजनीतिक पावरको आधारमा उन्मुक्ति दियो या दिएन?
यो तपाईँले भनेको कुरामा बारम्बार मैले दोहोऱ्याएर भन्दाखेरि जस्तै ललिता निवासकै बारेमा पनि अब तपाईँहरूका नेतालाई पनि चोख्यायो आदिवादी जो भन्ने गरिन्छ नि एउटा त सामान्यतया के देखिन्छ भन्दाखेरि चाहिँ त मन्त्री परिषदका निर्णयहरूमा मुद्दा लाग्दैन भन्ने छ तर अदालतले छानबिन गरेर भन्यो र छानबिनको दायरामा ल्याउने भएर तपाईँले सिआइबीले चाहिँ छानबिन पनि गर्यो यसो हेर्दाखेरि तपाईँहरूले यसो हामीले पनि अनुमान गर्दा माधव नेपाल बाबुराम भट्टराईहरू पैसा कमाएर लोभ लालचमा कुनै उनको जीवनशैली सबै कुरा हेर्दाखेरि मैले अनुमान गर्दाखेरि किन त्यसो गर्छ जस्तै उहाँहरूले बयान स्यान लिएको भन्ने कुरा बाहिर पनि आयो मलाई के लाग्छ त भन्दाखेरि चाहिँ त मैले पनि आफूले पनि विचार गर्दाखेरि हामी लामो समयसम्म माधव नेपालसँग छौँ काम गरेका उहाँका सबै जीवनशैलीहरू उहाँको सबै कुरा हेरेका छौँ मलाई लाग्छ सामान्यतया यसो हेर्ने हो भने होला केही कुरामा आलोचना होला तर माधव नेपालले भ्रष्टाचार गरिहाल्यो कि भनेर मान्छे पत्याउने अवस्था थिएन तर मिडियाले सबले लेखिसकेपछि छानबिन गर्यो छानबिन गर्दाखेरि मलाई लाग्छ माधव नेपालले कुनै निर्णय गरेर त्यसबाट आर्थिक लाभ लिएको होला कि भनेर म आफू त विश्वास गर्दैन थिएँ तर भनिसकेपछि सिआइबीले पनि छानबिन त गर्यो नि त छानबिन गर्दाखेरि मलाई लाग्छ माधव नेपाल जस्तो तपाईँको चाहिँ बाबुराम भट्टराईले छानबिनमा सबै सहयोग गर्छु पनि भन्यो तर उहाँहरूले त्यस्तो आर्जन नगरेको नै देखेको होला उहाँहरूलाई मुद्दा चलाइएन अब त्यसबाट के देखिन्छ त भन्दाखेरि त कतिपयले प्रेसर गरेर उहाँलाई त भित्रै मुद्दा चलाउनु पर्थ्यो भन्ने होला अनि छानबिनको क्रममा माधव नेपालले कहीँ केही गरेको कहीँ त्यस्तो लोभ लालच गरेको पैसा लिएको होला कहिलेकाहीँ तपाईँले भने जस्तै कहीँ निर्णय गर्दाखेरि कमजोरी भएको होला कि भन्ने मान्छेको शङ्का होला त्यसमा शङ्का गर्ने ठाउँ पनि होला तर त्यो नियत गलतीले गरेको थियो कि क्याबिनेटलाई के अधिकार छ भने क्याबिनेटले कुनै सङ्घ संस्था सबैलाई आवश्यक पर्यो भने अहिले पनि नि हामीले त नेताहरूलाई नै करोडौँ पैसा दिएको छ गल्ती नभइकन त मुद्दा चल्दैन कहीँ न कहीँ त त्रुटि त भयो तर मैले भनेको यो सुन प्रकरणमा जस्तो माओवादीका केही नेताहरूको नाम जोडियो तर फाइलहरू जोडेर सबै चिनिया नागरिक र केही भरियाहरू मात्रैको नाममा चाहिँ मुद्दा चलाइयो यही हो त यही हो फिल्म अब यसो भयो यही हो हामीले जान्न खोजेको यही थियो कि सुन प्रकरणको चाहिँ नेक्सस कहाँ हो त को हो त यसको तस्कर भन्ने नै पत्ता लगाएन क्या अब सिआइबीले त्यति लामो अध्ययन अनुसन्धान गरेर आज मात्र 60 दिन पुग्यो आज त्यो पेश गरेको भन्ने बुझिएको छ तपाईँले भने जस्तै गरिकन धेरै बाहिर तपाईँहरू मिडियाका साथीहरू सबैले पनि सञ्चारकर्मी सबैले पनि धेरै कुराहरू ल्याउनु पनि भयो अहिले मैले बुझ्दाखेरि धेरै जसो नेताहरूका छोराछोरीहरू पनि समातेर अब भित्र सिआइबीको निगरानीमै कठघरामै उभिएका छन् कठघरामा उभिँदाखेरि सिआइबीले उहाँहरूको छोराछोरीको संलग्नता थियो कि अथवा त्योभन्दा माथि बाबुको पनि थियो कि अरूको पनि थियो कि भन्दाखेरि छानबिन गर्लान् छानबिन गर्ने क्रममा उहाँहरूको पनि संलग्नता थियो भने गर्ने होला अब हामीले मान्नुहोस् कि सरकारी निकाय कसैलाई पनि विश्वास नगर्ने अदालतलाई विश्वास नगर्ने पनि त कसलाई विश्वास गरौँ अब हाम्रो त निकाय भनेको त कमसेकम हाम्रा सरकारी निकायहरू जसले जिम्मेवारी पाएका छन् चाहे त्यो अख्तियारको जिम्मेवारी पाएका होलान् चाहे सिआइबीको जिम्मेवारी पाएका होलान् चाहे तपाईँको राजस्वको जिम्मेवारी पाएका होलान् उहाँहरूलाई विश्वास गर्नु बाहेक हाम्रो अरू उपाय हुँदैन यदि उहाँहरूले काम गर्दा पनि कहीँ धेरै खुला भोलि तपाईँको आलोचना सबै कुरा हुँदा पनि हामीले सोचे भन्दा अलग्गै रहेछ भने त उहाँहरू पनि सधैँ त्यता बस्न पाउनु सिआइबीले निष्पक्ष भएर काम गरेर लाग्छ तपाईँलाई अब छानबिन समिति बन्नेवाला छ संसदीय विशेष आयोग भनेर जुन सहमति भएको छ त्यो आयोगले नथी लाउला नि फेरि गृहमन्त्री कहाँसम्म यसको चाहिँ अब यसले चाहिँ अब फेरि बयान लिनेवाला छ अब हेर्नु होला त्यसमा त म केमा सहमत छु भन्दाखेरि अब हामीले यो देशमा अलि गम्भीर भएर नसोच्ने हो भने अहिले भएका सबै हाम्रा जस्तै भ्रष्टाचारका कुराहरू अरूका कुराहरू यो यसमा हामीले नसोचिने हो भने वास्तवमा देश दुर्घटनामा जाने सम्भावना अथवा देशमा अलिकति सबै कुराले ओह्रालो लाग्ने अवस्थामा भइसकेको छ यस्तो अवस्थामा यति धेरै बिचौलिया तपाईँ तलदेखि माथिसम्मको सेटिङ हेर्नुहुन्छ भने हुँदा हुँदा भन्न त हुने हो कि होइन कहिले के छ भने क्याबिनेटबाटै पनि के हुन्छ भन्दाखेरि त कुनै ठेक्का कसलाई दिने भन्ने खालको एउटा मापदण्ड बनाउने परिस्थिति त ठुला अरबौँका ठेक्काहरूको बारेमा जे प्रवृत्ति देखा पर्यो नि त्यो पनि एक खालको के भन्छ त्यसलाई सेटिङै भन्नुहुन्छ के भन्नुहुन्छ सेटिङै भन्नुहुन्छ के भन्छ चाहे त्यो प्रदेशको कुरा होला चाहे सङ्घको कुरा होला यसबाट मुक्त गर्नका लागि त हामीले सोच्नै पर्छ तपाईँले भने जस्तै हामीले अब यो संसदीय समितिमा बनाएर हुन्छ कि के उच्च स्तरीय केही बनाएर हुन्छ कि जहाँ जे कमजोरी छन् त्यस कुरालाई सोच्याएनौँ भने
अब चाहे त्यो मन्त्री परिषदले गर्ने निर्णयहरू होलान्, चाहे त्यो भन्दा मन्त्रालय स्तरबाट गर्ने निर्णय होलान्, कुनै पनि ठाउँबाट हुने कुराहरूलाई अथवा तलका हुने भ्रष्टाचारका प्रवृत्ति होलान्। अब यसलाई तपाईँले अब यो अभियानमा लाग्नु भएन भने म त व्यक्तिगत ढङ्गले यदि त्यो छानबिन समितिहरूले कहाँ कहाँ कमजोरी छन् सबै क्षेत्रको केलाएर कमसेकम हामी राजनीतिज्ञहरूलाई अथवा जिम्मेवारीमा सरकारमा रहेका मान्छेहरूलाई कमसेकम राम्रो गर्यो। राम्रो हुनका लागि त परिणाम राम्रो आउनु परेन। आज परिणाम राम्रो आएको छ त भन्दाखेरि त धेरै उपलब्धि गरेका वास्तवमा तपाईँ भन्नुहुन्छ नि हामीले राजनीति गर्दाखेरि अहिलेको यो अवस्था सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र देशको अलिकति आर्थिक सबै कुरा प्रगतिमा धेरै कमजोर भएको हुन् भन्ने होइन जस्तो आलोचना गर्छन्। केही पनि गरेन, बदमासी मात्र गर्यो कि भनेछ त्यो त मलाई लाग्दैन। फट्टाउन चोरुन भन्छ त्यो त मलाई लाग्दैन। तपाईँलाई मान्नु नि अब म त 48-39 सालदेखि लगातार यही सेवामा छु। मैले मलाई त्यो बेला जनताको जीवनस्तर, त्यो बेला जिल्लाको विकास निर्माण सबै क्षेत्रको हेर्दाखेरि त्यही बेलाको यो काठमाडौँ हेर्नु अथवा उपत्यका हेर्नु, अहिलेको यो काठमाडौँ उपत्यका होला त्यो व्यक्तिगत ढङ्गले। अब अहिले गाउँघरकै अवस्था हेर्ने भने दूरदराजमा जहाँ पनि म त डडेलधुराबाट भारी बोकेर मान्ने हुने बेलामा पनि झोला बोकेर हिँडेर गएका मान्छे अहिले प्रत्येक गाउँमा ओडामा गाडी पुगेको छ। अनि केही नगरेर भएको होला त। तपाईँले यो सबै कुरा हेर्दाखेरि यो अहिलेको अवस्थामा जसरी मिडियाबाट अहिलेका नेताहरू विशेष गरी जिम्मेवार राजनीतिक पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका पुराना पार्टीका नेताहरू सबै बदमास हुन्, यिनले त देशै खत्तम पार्यो, त्यो कुरामा म सहमत छैन। तर कमजोरी गरेका छौँ हामीले। त्यो कमजोरी गरेको हुनाले अहिले हामीमाथि आलोचना भएको होला। कुरा नि भानुभक्त जोशीज्यू, अब हुन त तपाईँ सम्पन्न परिवारकै मान्छे हो, नेताहरूको चाहिँ आय स्रोत के हो, यिनको सम्पत्तिको स्रोत के हो भनेर प्रश्न गर्छन् मान्छे। भलै तपाईँहरूलाई फेरि अब यो संविधानले नै भन्छ तपाईँहरूको सम्पत्तिको विवरण गोप्य हुन्छ, हेर सार्वजनिक हुँदैन। के हो त यो कुरो त? सम्पत्ति त सार्वजनिक गर्नु पर्ला। सम्पत्ति नेताहरूको स्रोत के हो भनेर खोज्छन्। अब शेरबहादुर देउवा के हो, केपी ओलीको के हो, माधव नेपालको के हो, बाबुराम भट्टराईको प्रचण्डको के हो भन्छन्। अब मान्छे के त केही पनि थिएन त, आज यत्रो सम्पत्ति कहाँबाट आयो? यो स्रोत त होला नि त केही न केही। के हो त यो? होइन, हाम्रो सम्पत्ति सार्वजनिक गर्नु नै पर्छ। जस्तै तपाईँ मान्नुहोस् हामी मान्ने मन्त्री होला होइन, हामी मन्त्रीहरूको पनि सम्पत्ति प्रत्येक वर्ष हामीले बुझाउने गर्छौँ र सार्वजनिक गर्नुपर्छ। क्याबिनेटले त्यसलाई सार्वजनिक गर्नु नै पर्छ। वास्तवमा नगरी हुँदैन। किन भन्नुहुन्छ भने तपाईँ हिजो के हुनुहुन्थ्यो, आज के हुनुभयो, तपाईँ सत्तामा बस्दा के हुनुहुन्छ, हिजो के अवस्थामा हुनुहुन्थ्यो, अहिले के अवस्थामा हुनुहुन्छ, पारदर्शिता पनि हो भन्ने कुराको त्यो त ओपन त गर्नै पर्छ। जनतालाई त्यसमा गुमराहमा राखेर हुँदैन। जस्तै हामी मन्त्री हुँदाखेरि पनि हामीले बुझाएको सम्पत्ति विवरण सार्वजनिक गर्नै पर्छ क्याबिनेटले, नगर्यो भने त्यो कमजोरी हो। अहिले पनि हामीहरूको बारेमा पनि सबै कुराहरूमा त्यस्तो गोपनीयता राख्नुपर्छ भन्ने छैन। र अहिले पनि तपाईँले भनेको गम्भीर कुरा के हो त भन्दाखेरि त आज सबै राजनीतिक दलका नेताहरू मात्र होइन, सबै क्षेत्रका उपल्लो तहका व्यक्तिहरूको सबैको बारेमा स्रोत के हो भन्ने कुरा खोज्नै पर्छ। वास्तवमा त्यसमा ध्यान दिनै पर्छ। नभए त तपाईँ मान्नु नि अहिले तपाईँ कुनै काहीँ व्यवसायसँग जोडिएको हुनुहुन्न, काहीँ केही गरेको देखिनुहुन्न, तर तपाईँले अकुत सम्पत्ति कसरी कमाउनु भयो? तपाईँले गाडी मोटर घोडा यो घर सम्पत्ति किन जोड्नु भयो त? कहाँबाट जोड्नु भयो त? को हो त स्रोतहरू? कोही न कहीँ खोज्नु परेन? त्यसो भएको हुनाले हाम्रो माग के हो त भन्दाखेरि चाहिँ त चाहे म होला चाहे जोसुकै मान्छे होला, हामीले कमाएको सम्पत्ति कहाँबाट आयो के हो भन्ने कुरा खोजनीति गर्नु परेन? त्यो त खोज्नु पर्यो नि। त्यसो भएको हुनाले स्वाभाविक तरिकाले के हो त भन्दाखेरि त यो जो पछिल्लो यो घटनाक्रमहरू देशको जो अवस्था छ त्यसमा हाम्रा कमजोरी रहेका छन्। मैले तपाईँलाई अघि भने हामीले धेरै राम्रा काम पनि गरेका छौँ, तर केही कारणले हामी आलोचित भएका छौँ। त्यो आलोचित भएका कुराहरूमा सच्याउनु पर्छ। नभए सच्याउन हामी बाहेक अरूले सच्याउला जस्तो पनि लाग्दैन। म व्यक्तिगत ढङ्गले भन्नुहुन्छ भने यो अहिलेसम्म लागेका नेताहरूले त्याग तपस्या मेहनत गरेर हिजो कुनै पनि लोभ लालच नगरिकन लोकतन्त्रको लागि गणतन्त्रको लागि एउटा राष्ट्रको लागि सङ्घर्ष गरेका राष्ट्रिय सङ्घर्ष गरेकै व्यक्तित्व हुनुहुन्छ। तर अहिले के भयो भने हामीमाथि केही कमजोरी भएको हुनाले आलोचना गरेको होला। जस्तै म तपाईँले यहीँबाट भन्छु, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। अहिले हामीले 884 जना मान्य छौँ। हामीहरू 884 जना, 2 करोड 91 लाख जनसङ्ख्या छ। त्यसमध्ये धेरै जसो जनसङ्ख्या बाहिर छ। अब तपाईँ युवाहरू बाहिर छन्। अब मान्नुहोस् कि 2 करोडको हाराहारी नेपाली जनता यहाँ बसेका होलान्। अब 2 करोड नेपाली जनताले
884 जना मान्य पाल्न सक्ने क्षमता छ कि छैन? त्यो त भारी हो, त्यो विचार गर्नुपर्ने हो कि होइन? बोझ हो। अनि 150 को हाराहारीमा मन्त्री होलान्, यो सम्भव छ कि छैन पाल्न? अनि 50,000 भन्दा बेसी जनप्रतिनिधि स्थानीय तहमा होलान्, यतिलाई पाल्न सक्छ कि सक्दैन? त हामीले त्यसमा पुनर्विचार गर्ने कि नगर्ने, सोच्ने कि नसोच्ने? हेर्न त राम्रै गरेको जस्तो देखिन्छ, तर त्यसलाई धान्न सकिने गरी भयो कि भएन? हामीले त्यसमा अलिकति विचार गर्ने हो कि नगर्ने हो? हामीले कमाएको उठाएको राजस्वले हामीलाई खान पुग्छ कि पुग्दैन? मान्यलाई अथवा जनप्रतिनिधिलाई, अरू तल कर्मचारीलाई? त्यसपछि जनतालाई के दिने हामीले? हामीले उठाएको जति राजस्व उठाउँछौँ, त्यो उठाएको राजस्वले हामी जनप्रतिनिधिहरू, स्थानीय तहका, तिनै तहका सरकारका जनप्रतिनिधिहरू, राष्ट्र सेवक कर्मचारीहरू, सेनाहरू, प्रहरीहरू, विभिन्न निकायमा बस्ने मान्छेलाई खानालाई नपुग्ने गरी हामीले यो व्यवस्था गरेका छौँ भने अब पब्लिकलाई के दिनुहुन्छ त? जनतालाई के दिनुहुन्छ? त्यसैले यसमा हामी पुनर्विचार गर्ने कि नगर्ने, सोच्ने कि नसोच्ने? यो सङ्ख्यालाई के हो त, ठिक हो कि बेठिक हो? समीक्षा गरौँ, आवश्यकता छ भने समीक्षा त गर्नु पर्यो नि त। अब यदि समीक्षा गरेनौँ भने, मैले किन त्यसो भने त भन्दाखेरि त अस्ति असाढको महिना सरकारले साधारण खर्च जो हामीलाई दिनुपर्ने खर्च छ त्यति पनि खर्च उठाउन सके, राजस्व उठाउन सकेन। अनि त्यति उठाउन सके विकास खर्च कहाँबाट हुन्छ भन्नु त? गाह्रो छ। भानुभक्त जोशीज्यू, तपाईँको समितिको बारेमा आगामी दिनमा चर्चा गरौँला, आज समय सकियो। बडो यो एउटा दुःखदको समयमा यो एउटा तपाईँकै पूर्व पार्टीको नेता, संविधान सभाको अध्यक्ष तथा नेकपा एमालेको उपाध्यक्षको यो दुःखद स्वर्गारोहणको समयमा चाहिँ हामी तपाईँसँग संवाद गऱ्यौँ, समय दिनुभयो, म धन्यवाद दिन चाहन्छु। हवस्, धेरै धेरै धन्यवाद। अन्त फेरि पनि म भन्न चाहन्छु, हाम्रो आदरणीय नेता, नेपालकै लागि एउटा सम्मानित व्यक्तित्व, पुनः पनि म सम्मानित नेता सुभाष नेमाङप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छौँ, हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ। आफन्तजन सबैमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ। यो एउटा अप्ठ्यारो क्षणमा सबैलाई चाहिँ अब धैर्य धारण गर्ने शक्ति प्रदान गरून्, म कामना व्यक्त गर्छु। र मलाई केही कुरा राख्ने अवसर दिनुभयो नवराजजीलाई पनि र तपाईँको यो परिवारलाई पनि म मेरो तर्फबाट र पार्टीको तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। दर्शकवृन्द, आजको यो विशेष चक्रव्यूहमा हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका नेता तथा संसदीय समिति शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति मान्य भानुभक्त जोशी आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।